सिन्धुपाल्चोकमा जाँदाखेरि बाटो त यस्तो यस्तो एकदमै हाम्रो गाडी बिच बाटोमा गाडीले हिर्कादिने हो भन्ने शङ्का पनि देख्न सक्नुहुन्छ। भर्खरै पहिरो गएर डोजरले यो बाटो यस्तो ठाउँ हेर्नुहोस्, कस्तो गाह्रो ठाउँ। यो ठाउँबाट हामीले गुज्रिनु परिरहेको छ। यस्तो गाह्रो ठाउँ तपाईँहरू हेर्नुहोस् न। अहिले यो बाटो निस्किसक्यो त। यो ठाउँबाट हामीले जम्मू डाँडा यस्तो अप्ठ्यारो बाटोबाट हेर्न सक्नुहुन्छ। यो बाटोको अवस्था हेर्नुहोस्, एकदमै गाह्रो अवस्था। बल्ल बल्ल कट्यौँ हामी। एकदमै चिप्लो बाटो छ, जहाँ पानी आइरहेको छ, अझै बगाउने सम्भावना छ। यो बाटो सायद हामी आउँदासम्म अझै योभन्दा जोखिमपूर्ण तरिकाको हुने हामीले देखिरहेका छौँ। यहाँ डोजरलाई राखिरहेका छन् बाटो बनाउनु। एकदमै हामी यस्तो गरिसकेका छौँ। हामी दृश्य तपाईँहरूलाई देखाउँदै गर्नेछौँ। हामीसँग जोडिँदै राख्नुहोस्। एकदमै दुःख भएको अवस्था छ। यहाँ हिँडिराख्नु भएको छ मानिसहरू खाद्यान्न बोकेर जहाँसम्म अप्ठ्यारोमा पनि देख्न सक्नुहुन्छ। कस्तो अप्ठ्यारो ठाउँमा अप्ठ्यारो बाटो क्रस गर्दै हामी त्यो ठाउँसम्म पुग्न सफल हुने अवस्थामा गएर हामी त्यो आदीले बगाएको एकदमै लडाइँको अवस्था भएको ठाउँ। त्यहाँ हामीको दृश्य तपाईँहरूलाई हामी देखाउँदै गर्नेछौँ। हामीसँग जोडिँदै गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। सायद यो हाम्रो अन्तिम स्टेसन हुनसक्छ। यहाँबाट हिँडेर अहिले हामी सिन्धुपाल्चोकको जम्बू डाँडा भन्ने ठाउँमा छौँ र यहाँ विशेष हामी बाढीको कारणले गर्दा, बाढी पहिरोको कारणले गर्दा पीडित हुनुभएको व्यक्तिहरूको लागि सामान वितरण गर्नको लागि आएका थियौँ। योभन्दा केही समय अगाडि पनि यहाँ सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरू आएर यहाँको अवस्था बुझेर जानुभएको र उहाँहरूलाई विशेष अहिले चाहिँ भाँडाकुँडाको अभाव भएको कारणले गर्दाखेरि अनि त्यो भाँडाकुँडा चाहिँ अहिले वितरण गर्नुभएको छ। आएका छौँ र हामी यो दृश्यहरू प्रत्यक्ष
कस्तो दलदल है हिलो पनि हो है ला कस्तो खतरा के भयो अड्क्यो ए स्थानीय सरकारको पहलमा सडक विभाग गर्ने काम सडक निर्माणको कामहरू पनि भइरहेको छ यो ठाउँको नाम चाहिँ के हो दाइ यो ठाउँको नाम चाहिँ जम्बो डाँडा भन्नुभएको छ होइन हजुर तपाईँ चाहिँ यहाँको ए हजुर हजुर त्यो दलदलले गर्दा गाह्रो पनि भइरहेको छ है यो पुरै फसेको हो ए ला अब फेरि मर्मत गर्ने काम के मान्छेहरू बोलाउँदै हुनुहुन्छ ए तपाईँले नै सबै मिलाइरहनु भएको छ यहाँ गाह्रो छ है यो ठाउँमा धेरै पीडित हुनुहुन्छ यो त्यो 28 गतेको पहिरोको क्षति होइन त्यो सबै ए तपाईँको घर चाहिँ कता चितवन हो ए म पनि चितवनबाट हो नि हजुर ए ल राम्रोसँग गर्नु होला हजुर मेरो चितवन टाढी हजुर हजुर ए हजुर नजिकै परेछ कति टाढासम्म जानुपर्ने हामी अब आइसक्यो हजुर पहिला पनि आउनु भएको थियो नि यो ठाउँमा ए अनि यहाँ आएर यहाँको आवश्यकता के बुझेर अनि अहिले चाहिँ उहाँहरूको लागि त्यही भाँडाकुँडा होइन त ए उहाँहरूले भन्नुभएको हो हामीलाई यो कुराको आवश्यक छ भनेर ए ओके हामीसँगै आउनुभएको उहाँहरू अनि उहाँहरू चाहिँ योभन्दा पहिला पनि यो ठाउँमा आइसकेर यहाँको पहिरोबाट पीडित जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग भेटेर तपाईँहरूलाई के कुराको खाँचो छ भनिसकेपछि उहाँहरूले हामीलाई अब पकाउने सामानहरूको खाँचो छ भन्ने कुरा जब थाहा भयो त्यसपछि चाहिँ ओहो बाटो हेर्नुहोस् त यहाँ उहाँहरूले त्यो सामान उपलब्ध गराउनु भएको छ र उहाँसँगै आज हामी आएका छौँ र यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ ए यो सानो पुल थिएन बाटै थिएन अब झन् पानी बढ्यो भने झन् एकदम डेन्जर छ त यहाँ त है ए ओ माय गुडनेस कस्तो एडभेन्चर ओहो ओ हो ल हेर्नुहोस् त यस्तो बाटो ओहो यो बाटो अनि यो पुल चाहिँ अहिले अस्थायी पुल नै यसरी निर्माण गरिरहेको रहेछ भेरी डेन्जर पछिल्लो समय 28 गते गएको पहिरोबाट चाहिँ यो ठाउँ पूर्ण रूपमा यो ठाउँको अवस्था तपाईँले देखिरहनु भएको छ ल हेर्नुहोस् यहाँ घरहरूको अवस्था यो ठुलो बिल्डिङ घरहरूको अवस्था पनि पहिरोको कारणले गर्दा अहिले पनि एकदम धरापमै छ अब चाहिँ उकालो म चाहिँ अलिकति छिटै आएर पछाडिको दृश्यहरू म तपाईँलाई यहाँबाट देखाउने छु घर त पछि उठाले उन्जन गर्दियो यो गर्ने ओहो घर है एउटा पेटमा बच्चा छ 5 जना मरेको छ ओहो पेटको बच्चा चाहिँ
अहिले म जुन घरमा बसिरहेको छु यो घर पनि डेन्जर जोनमै छ किनभने पानीको स्थिति त्यही नजिकै त्यस्तो स्थिति तपाईहरुले देखिरहनु भएको छ। सिन्धुपाल्चोकको जम्बू गाउँबाट हामीले ल्याएका राहतका सामानहरू वितरण गरेर हामी फर्किरहेका छौँ र विशेष यहाँ पहिरोको कारणले गर्दा जो पीडित हुनुहुन्छ उहाँहरूको लागि आवश्यक परेको सामानहरू हामीले वितरण गरेर अब हामी घरतर्फ जाँदैछौँ र बाटो र जाँदै गरेको बाटोको दृश्य चाहिँ मैले तपाईहरुलाई गरेर आवाजमा म अनिता छु। यो बाटो अहिले चाहिँ राम्रो भएकोले यहाँको स्थानीय सरकारले मर्मत गर्नुभएको कारणले गर्दा नभए पहिला यो ठाउँमा आउनको लागि धेरै नै गाह्रो हुन्थ्यो। त्यहाँनिर अहिले अब एकछिनमा आउँछ त्यो एउटा बाटो एकदम डेन्जर छ। अघि आउँदाखेरि पनि हामीलाई एकदम धेरै डर लागेको थियो। बाटो त्यो पहिरो म यो दृश्य तपाईलाई देखाउँछु यो भिडियोमा र विशेष गरिकन सिन्धुपाल्चोकमा असार 24 गते गएको राति 11 बजे गएको पहिरोबाट धेरै जीवजन्तु क्षति हुन पुगेको छ र यहाँनिर फेरि अलिकति स्ट्रगल देखिरहेको छ। हेर्नुहोस् के भएको हो वी डोन्ट नो। यहाँनिर गाडीहरू रोकिरहेको छ। के भयो बाटो बन्द गरेको रेड लाइन हिँड्दै जाउँ न। यो कटेपछि हामी उतै बस्छौँ गाडी किन के भयो रे? हुन्छ 2 घण्टाको बसाइपछि हाम्रो बाटो चाहिँ खुलेको संकेत आएको छ र हामी अब यहाँबाट बिस्तारै जाँदैछौँ। अगाडि चाहिँ पहिरोको कारणले गर्दा बाटो बिग्रेको थियो सो अब अलिअलि बनेको संकेत आइरहेको छ र अब हाम्रो गाडीहरू यहाँबाट जाँदैछ। त्यहाँ बाटो एकदम डेन्जर पनि छ। तपाईहरु अब यो भिडियोमा देख्न पनि सक्नुहुन्छ। अनि त्यहाँ बनाउने कामहरू भइरहेको छ। साह्रै गाह्रो बाटो राति माटो सिक्लो बाटो आएका भिडियो राहत बाँड्न अघि पनि यो बाटो हामी पार गरेर आयौँ तर एकदम खतरा थियो। बाटो एकदम डर लाग्दैछ। त्यहाँ बाइक गाडी बाइकलाई अप्ठ्यारो हुन्छ कि गाह्रो भइरहेको छ। अब गाडी जाने जानकार देखिरहेको छैन। उतातिर त त्यो यो कट्यो भने त सजिलो छ। यो अग्लोमै अलिक गाडी आउँदैन लिक बनायो भने त सजिलो हुन्छ।
लिक बनायो के सङ्केत गरिरहनु भएको छ त्यहाँको मान्छेले फेरि गाडी रोक्यो झर्दै गर्ने खन्दै गर्ने बाटो एकदम डर लाग्दैछ त्यहाँ बाइक सायद गाडी जान पनि बाइकलाई अप्ठ्यारो हुन्छ कि गाह्रो भइरहेको छ अब गाडी जाने जानकार देखिरहेको छैन उतातिर त त्यो यो कट्यो भने त सजिलो छ यो अग्लोमै अहिले गाडी आउँदैन लिक बनायो भने त सजिलो हुन्छ लिक बनायो भने के सङ्केत गरिरहनु भएको छ त्यहाँको मान्छेले फेरि गाडी रोक्यो अगाडि बाटोमा ढुङ्गा सर हाम्रो साथीहरू बलियो बलियो साथीहरू निस्किनु त भित्र पस्नु न कस्तो डेन्जर ओ माई गुडनेस ढुङ्गा हटाउने हिँड्नु भएको थियो उहाँहरू आउँदै गर्नुहोस् है आउँदै गर्नुहोस् है साइलजी कस्तो माथि खतरा पानी झरा झरेको रहेछ अनि पो त मैले सिल्छ भने झरेको कस्तो माथि हेरेको त खतरा थियो कस्तो पानी 7 बज्यो सधैँ राति नै हुन्थ्यो अनि भए पनि नभए पनि त्यही होटलमा बसेर बिचरा यो बोलाउँछु घरतिर त के सुतेको निन्द्रा लाग्छ त्यही त है पानको पात माया तिमीलाई सम्झिन्छु दिनको ओके फाइनली हामीले डरलाग्दो बाटोहरू पार गर्यौँ अनि अब हामी राम्रो राम्रो बाटो हुँदै हाम्रो घरतर्फ जाँदैछौँ 12 विसेको बजार यो देखिरहनु भएको बजार चाहिँ 12 विसे बजार यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ र आजको यात्रा ओभरअल हाम्रो राम्रो भयो कस्तो नआटेको यो डगी त खतरा रहेछ नि त अनि आजको सम्पूर्ण कामहरू हाम्रो राम्रो भयो जुन योजनाबाट हामी आएका थियौँ त्यो योजना सफल भयो अनि सबैजनालाई धन्यवाद यो भिडियो मार्फत र विशेष गरिकन सिन्धुपाल्चोकमा हुनुभएको बाढी पहिरो पीडितहरूलाई जुन किसिमको राहत हामीले पुर्यायौँ तपाईँहरू पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ र विशेष चाहिँ स्थानीय त्यहाँको कुरा अनुसार चाहिँ अहिले चाहिँ नगद क्यासले तपाईँहरूले सहयोग गर्नुभयो भने चाहिँ एकदम भरपर्दो हुन्छ भन्ने कुराहरू आएको छ क्यास भयो भने उहाँहरूले आफूलाई आवश्यक पर्ने कुराहरू आफै किन्न पनि सक्नुहुनेछ र हामी करिब 2 घण्टा जति चाहिँ जाममै बस्नु पर्यो बाटो बिग्रेको कारणले गर्दाखेरि अब चाहिँ हामी सरल आफ्नो गन्तव्यतिर जाँदैछौँ हामी सिन्धुपाल्चोकबाट फर्किँदैछु अहिले बाटोमा जो अगाडि देख्न सक्नुहुन्छ यो तुसारो लागेर बाटै नदेखिने अवस्था छ हेर्नुहोस् त कति धुलीखेलमा पुगिसकेका छौँ यो धुलीखेलको बाटो घुम्तीमा यस्तो यो तुसारो लागेर साह्रै गाह्रो हेर्नुहोस् त बाटै नदेखिने यस्तो गाह्रो तपाईहरुले के देख्नुभयो कि देख्नु भएन कमेन्ट गर्नुहोस् त
आइपुग्यौँ हामी यति बेला 2 किलोमिटर हो मान्छे राख्दा भन्नु तपाईँ आइपुगेका छौँ ट्याक्कै आइपुगेका तिनीहरू बिरगुटी साएर नानीले फोन गर्यो भनेर कति समुदायले उठाइ बाई मिस्टेक कति चाँडै आइन्छ भोलिखेर अब त हामी पुगिहाल्यौँ यहाँ पुग्यौँ 20 मिनट त भयो अब हामी 1 घन्टा पुग्छौँ ल 2 मिनट बनाऊँ इन्टर हेमराजको त इन्टरभ्यू नै लिनुपर्छ है बाबु